ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार प्यारा विद्यार्थी भाइ बहिनी, आजको नयाँ कक्षामा स्वागत छ। म सदा जस्तै सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली तपाईहरु माझ कक्षा 6, 7 र 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको सहजीकरण गर्न उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनी, यो अहिले विश्वभर कोरोना फैलिरहेको छ। विद्यार्थी भाइ बहिनीलाई थाहा नै छ। बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्नु होला, साबुन पानीले मिची हात धुन नबिर्सनु होला, त्यसपछि सेनिटाइजरको प्रयोग गर्नु होला, सकेसम्म व्यक्तिहरूबाट टाढा रहनु होला, घरमै रहनु होला, सुरक्षित रहनु होला भन्दै म आज कक्षातर्फ अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनी, हिजो र अस्तिको कक्षामा हामीले नेपालका सरकारका महत्त्वपूर्ण 3 अङ्गहरूमध्ये 2वटा अङ्गको बारेमा छलफल गरेका छौँ। के होला विद्यार्थी भाइ बहिनी, सम्झना छ? ल ठिक छ, ती हुन् के अरे विद्यार्थी भाइ बहिनी? ल ठिक छ, व्यवस्थापिका र कार्यपालिका। आज हामी न्यायपालिकाको विषयमा छलफल गर्नेछौँ। व्यवस्थापिकाले कानुन निर्माण गर्दछ हो, निर्माण गरेको कानुनलाई कार्यान्वयन गर्ने काम कार्यपालिकाले गर्दछ र न्यायपालिकाले के गर्दो रहेछ भन्ने विषयमा छलफल गर्छौँ। न्यायपालिका जुडिसरी। विद्यार्थी भाइ बहिनी, यो सर्वोच्च अदालतको तस्बिर हो। तपाईँले टेलिभिजनमा पनि समाचारहरू हेर्ने क्रममा सर्वोच्च अदालतको बारेमा सर्वोच्च अदालत देख्नुभएको होला। यो तस्बिर पनि यहाँ हजुरहरूमा राखेको छु। र आज कक्षामा हामीले के सिक्छौँ भन्दा के हो त न्यायपालिकाको विषयमा इन्ट्रोडक्सन, परिचय जान्नेछौँ। कन्स्टिट्युसनल प्रोभिजन, संवैधानिक व्यवस्था के छ त न्यायपालिकाको विषयमा, के कुरा व्यवस्था छ त्यो कुरामा छलफल गर्नेछौँ। टायर्स अफ द जुडिसरी अर लेभल्स अफ द जुडिसरी, न्यायपालिकाका तहहरू के हुन् भन्ने विषयमा छलफल गर्नेछौँ। एपोइन्टमेन्ट, टेनर एन्ड रिटायरमेन्ट अफ द जजेज, न्यायाधीशहरूको नियुक्ति, समयावधि, उहाँको पदमुक्तिका कुराहरूको विषयमा छलफल गर्नेछौँ। क्वालिफिकेसन अफ जजेज, अनि त्यसपछि हाम्रा जजहरूको, न्यायाधीशहरूको योग्यताको विषयमा र पावर एन्ड फङ्सन अफ जुडिसरी, जुडिसरीका पावर एन्ड फङ्सन, न्यायपालिकाका काम कर्तव्यको विषयमा आजको कक्षामा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनी ठिक छ? ल, न्यायपालिका कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन कुनै पनि मुलुकमा स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको हुन्छ। कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिन कुनै पनि मुलुकमा स्वतन्त्र न्यायपालिकाको स्थापना गरिएको हुन्छ। यो राज्यका प्रमुख 3 अङ्गहरूमध्ये एक हो। हिजो हामीले छलफल गरिसकेका छौँ। राज्यका 3 महत्त्वपूर्ण अङ्गमध्ये न्यायपालिका पनि एक हो। विद्यार्थी भाइ बहिनी, यसले अन्यायमा परेका जनतालाई न्याय दिने तथा कानुन तोड्नेलाई स्वतन्त्र र निष्पक्ष भएर सजाय दिई कानुनको संरक्षण गर्छ। यसले अन्यायमा परेकालाई न्याय दिने, अन्यायमा परेका जनतालाई न्याय दिने र कानुन तोड्नेलाई स्वतन्त्र र निष्पक्ष भएर सजाय दिई कानुनको संरक्षण गर्छ। नागरिकको मौलिक हक तथा मानव अधिकारको रक्षा र स्वतन्त्रताको संरक्षण गर्नुका साथै संविधान र कानुनको व्याख्या गर्ने कार्य समेत यसले गर्छ। है विद्यार्थी भाइ बहिनी, यो महत्त्वपूर्ण कुरा छ। नागरिकको मौलिक हक तथा मानव अधिकारको रक्षा, तपाईँ हाम्रो मौलिक हक, फन्डामेन्टल राइट्स, मानव अधिकार, ह्युमन राइट्स र स्वतन्त्रताको संरक्षण गर्नुका साथै संविधान र कानुनको व्याख्या गर्ने समेत कार्य कसले गर्छ? न्यायपालिकाले गर्छ। विद्यार्थी भाइ बहिनी, र संवैधानिक सर्वोच्चता सहितको न्यायिक र सभ्य समाज निर्माणको मुख्य आधार नै स्वतन्त्र न्यायपालिका हो। संवैधानिक सर्वोच्चता सहितको न्यायिक र सभ्य समाज, उत्कृष्ट समाज निर्माणको मुख्य आधार नै के हो विद्यार्थी भाइ बहिनी? स्वतन्त्र न्यायपालिका हो। इन्डिपेन्डेन्ट जुडिसरी हो। The judiciary is the organ of the government. It is the one major organ of the government which ought to protect people's rights or freedom. Especially the major function of judiciary is to protect the people's rights. It's the fundamental rights or human rights or the freedom. It is the justice giving organs of the government. It is the justice giving, provide justice to the people. And it is also called the guardian of the constitution. It is also called the guardian of the constitution and citizens' rights. It is also called the guardian of the constitutions and citizens' rights.
इट अर्डर पनिसमेन्ट टु द गिल्टी, इट अर्डर पनिसमेन्ट टु द गिल्टी एन्ड जस्टिस टु द इनोसेन्स। जसले गल्ती गर्छ त्यसलाई सजाय दिने र गल्ती नगर्ने व्यक्तिलाई न्याय दिने काम कसले गर्छ? कसले गर्छ? जुडिसियरीले गर्छ। विद्यार्थी भाइ बहिनी, विद्यार्थी भाइ बहिनी, तपाईँले नेपालको संविधान 2072 को भाग 11 मा गएर हेर्नुभयो भने भाग 11 को धारा 126 देखि 156 सम्म हेर्नुभयो भने त्यहाँ न्यायपालिकाको बारेमा व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनी, नेपालको वर्तमान संविधानको भाग 11 को धारा 126 देखि भाग 11 को धारा 126 देखि 156 सम्म न्यायपालिकाको बारेमा व्याख्या गरिएको छ, व्यवस्था गरिएको छ। विद्यार्थी भाइ बहिनी, यही कुरा गर्दा टायर्स अफ द कोर्ट इन नेपाल, नेपालमा रहेका अदालतहरू, विद्यार्थी भाइ बहिनी, अदालतहरू नेपालको संविधानको भाग 11 को धारा 127 मा नेपालमा देहाय बमोजिमका अदालतहरू रहनेछन्। देयर स्याल बी द फलोइङ कोर्ट्स इन नेपाल। वाट आर दे? सुप्रिम कोर्ट, जसलाई हामी सर्वोच्च अदालत भन्छौँ, हाई कोर्ट उच्च अदालत, डिस्ट्रिक्ट कोर्ट जिल्ला अदालत, है विद्यार्थी भाइ बहिनी। 3 तहका अदालत, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, यो अदालतका तहहरू हुन्। विद्यार्थी भाइ बहिनीलाई मैले तल देखाएँ, यो सर्वोच्च अदालतको तस्बिर छ तर विद्यार्थी भाइ बहिनी यो उच्च अदालतको तस्बिर र यो चाहिँ जिल्ला अदालत, यसरी 3 तहका अदालत रहने व्यवस्था छन्। टायर्स अफ कोर्ट इन नेपाल, सुप्रिम कोर्ट इन फेडरल अर क्यापिटल, यो क्यापिटलमा रहन्छ विद्यार्थी भाइ बहिनी। सर्वोच्च अदालत अर्को रहेको छ हाई कोर्ट इन इच प्रोभिन्सेस, हरेक प्रदेशमा एक एकवटा उच्च अदालत र 7वटा उच्च अदालतहरू रहेका छन्। र डिस्ट्रिक्ट कोर्ट इज इन इच डिस्ट्रिक्ट 77, हरेक 77वटै जिल्लामा एक एकवटा जिल्ला अदालत रहेका छन्। यसरी विद्यार्थी भाइ बहिनी 3 तहका अदालत के गरे? सर्वोच्च, उच्च र जिल्ला अदालत रहेका छन्। सुप्रिम कोर्ट अफ नेपाल, अब हामी सुप्रिम कोर्टतर्फ लागौँ है विद्यार्थी भाइ बहिनी। यो देख्नु भएको छ तस्बिर, सर्वोच्च अदालत लेखेको छ हो विद्यार्थी भाइ बहिनीले देख्नु भएको छ, यो सर्वोच्च अदालतको तस्बिर हो विद्यार्थी भाइ बहिनी, सर्वोच्च अदालत। त्यसपछि सर्वोच्च अदालतमा के छ भन्ने बारेमा छलफल गरौँ है। सर्वोच्च अदालत न्यायपालिकाको सबैभन्दा माथिल्लो तहको अदालत हो, यो सबैभन्दा उच्च तहको अदालत हो। अदालतभरिको सबैभन्दा ठुलो अदालत कुन हो? सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत हो। सर्वोच्च अदालत अथवा यस अदालतमा प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जनासम्म अन्य न्यायाधीशहरू रहने व्यवस्था छ विद्यार्थी भाइ बहिनी। र प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ र अन्य न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा कसबाट हुन्छ? राष्ट्रपतिबाट नै हुन्छ है विद्यार्थी भाइ बहिनी, ख्याल गर्नु होला। र करेन्ट चिफ जस्टिस अफ नेपाल, त्यसो भए नेपालको अहिले वर्तमान प्रधान न्यायाधीश को हुनुहुन्छ होला विद्यार्थी भाइ बहिनी? हेर्नु भएको छ त, उहाँ नेपालको वर्तमान प्रधान न्यायाधीश हुनुहुन्छ। नाम के होला? उहाँ सम्मानीय हाम्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, अहिले नेपालको वर्तमान प्रधान न्यायाधीशको हुनुहुन्छ चोलेन्द्र शमशेर जबरा हुनुहुन्छ। सुप्रीम कोर्ट, इट इज एपेक्स लेवल अफ कोर्ट इन द जुडिशरी, इट इज द सुप्रीम apex level of court in the judiciary. It consists of the Chief Justice and maximum other 20 judges. It is also called the Court of Record. Supreme Court is also called the Court of Record or Abhilekh Adalat because its verdicts and cases are recorded for perpetual memory and testimony. It is also called the Court of Record. Why Supreme Court is called Court of Record? भन्ने question आउँछ कहिलेकाहीँ. Supreme Court is called Court of Record because its verdicts and cases are recorded for the perpetual memory and testimony. So it is called the Court of Record. सर्वोच्च अदालत. सर्वोच्च अदालतको न्यायाधीश भई कम्तीमा 3 वर्ष काम गरिसकेको व्यक्ति मात्र प्रधान न्यायाधीशको लागि योग्य हुन्छ विद्यार्थी भाइ बहिनी. सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष न्यायाधीश भएर काम गरेको व्यक्ति मात्र के हुन पाइन्छ? प्रधान न्यायाधीशको लागि एउटा योग्य हुन पाइन्छ. पदावधि 6 वर्षको हुन्छ. सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्षको हुन्छ. यस अदालतले आफ्नो मातहतमा रहेका अन्य अदालत तथा न्यायिक निकायको सुपरिवेक्षण गरी आवश्यक निर्देशन कार्य समेत गर्छ. सर्वोच्च अदालत भनेको सबैभन्दा ठुलो अदालत हो. त्यसकारणले गर्दा यसले अन्य अदालतहरूलाई, उच्च अदालतलाई, जिल्ला अदालतलाई, अन्य अदालतलाई के गर्दछ? निर्देशन दिने, ती निकायहरूको सुपरिवेक्षण गर्ने काम चाहिँ कसले गर्दछ? सर्वोच्च अदालतले गर्दछ विद्यार्थी भाइ बहिनी.
र यसलाई हामी के पनि भनिन्छ, अभिलेख अदालत पनि भनिन्छ। यसले सम्पूर्ण भर्डिकहरू, टेस्टिमोनियल्सहरूलाई के गरेर राख्छ, रेकर्डहरूलाई राम्रोसँग सुरक्षित राख्ने हुँदा यसलाई हामी अभिलेख अदालत पनि भनिन्छ। एपोइन्टमेन्ट, टेनर एन्ड रिटायरमेन्ट। द चिफ जस्टिस इज एपोइन्टेड बाई द प्रेसिडेन्ट अन द रिकमेन्डेसन अफ कन्स्टिट्युसनल काउन्सिल। आई अलरेडी सेड यू, प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ। अदर जजेस आर एपोइन्टेड बाई चिफ जस्टिस अन द रिकमेन्डेसन अफ जुडिसियरी काउन्सिल। अरू जजेसहरूको एपोइन्टेड बाई चिफ जस्टिस अन द रिकमेन्डेसन अफ जुडिसियल काउन्सिल। र अल जजेस होल अफिस फर द 6 इयर्स। कति वर्ष? 6 वर्ष चाहिँ प्रधान न्यायाधीशको के हुन्छ, टेनर हुन्छ विद्यार्थी भाइ बहिनी। दे आर रिटायरमेन्ट एट द एज अफ 65 इयर्स। 65 वर्षको उमेरमा चाहिँ के हुनुहुन्छ, रिटायर हुने व्यवस्था रहेको छ। हेर्नु त विद्यार्थी भाइ बहिनी, राष्ट्रपति समक्ष प्रधान न्यायाधीशले के गरे, योभन्दा अघिल्लो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ सुशीला कार्की विद्यार्थी भाइ बहिनी, उहाँले राष्ट्रपति समक्ष शपथ ग्रहण गर्दै गरेको तस्बिर पनि विद्यार्थी भाइ बहिनीमा राखेँ। अन्य न्यायाधीशहरूले पनि प्रधान न्यायाधीश समक्ष चाहिँ के गर्दै हुनुहुन्छ, शपथ ग्रहण गर्दै हुनुहुन्छ। अब अर्को अदालत छ हाई कोर्ट विद्यार्थी भाइ बहिनी देख्नुहुन्छ, प्रोभिन्स नम्बर 5 मा रहेको उच्च अदालत तुलसीपुरको यो हाई कोर्ट हो, जसलाई हामी उच्च अदालत भन्छौँ विद्यार्थी भाइ बहिनी। उच्च अदालत हरेक प्रदेशमा एउटा उच्च अदालत रहने व्यवस्था छ। उच्च अदालत प्रत्येक प्रदेशमा एक उच्च अदालत हुन्छ। उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने अधिकार हुन्छ। त्यस्तै अन्य अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुन्छ। अन्य अधिकार र अन्य कार्यविधि चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ। इच अफ द हाई कोर्ट्स आर प्रोभिजन अफ चिफ जज एन्ड अदर जजेस इन द नम्बर एज प्रोभाइडेड बाई द फेडरल ल। एपोइन्टमेन्ट एन्ड रिटायरमेन्ट सेम। द chief judge and other judges are appointed by the chief justice on the recommendation of judiciary council. They get retirement at the age of 63 years. Retirement age is 63, but the retirement age of Supreme Court judges are 65 years. Criteria and qualification to be judge of the High Court. What are the criteria and qualifications of the judges of High Court? Let's see. Nepali citizen, must be Nepali citizens. Must have passed the bachelor degree in law. Must have passed the bachelor in law. Must have worked as a district judge for at least 5 years. Must have worked as a district judge for at least 5 years. Or similarly, must have practiced as a senior advocate for at least 10 years. Must have practiced as a senior advocate for at least 10 years also is the eligible candidate of the judge of High Court. Similarly, they are the major criteria of High Courts. अब विद्यार्थी भाइ बहिनी हेर्नु त डिस्ट्रिक्ट कोर्ट्स। अब रूपन्देही, यहाँ म रूपन्देही जिल्लाको जिल्ला अदालत देखाएको छु विद्यार्थी भाइ बहिनी। यो रूपन्देही जिल्लाको जिल्ला अदालत हो। जिल्ला अदालत प्रत्येक नेपालको प्रत्येक जिल्लामा एक जिल्ला अदालतको स्थापना गरिएको छ। कतिवटा जिल्ला छन्? 77 वटा जिल्ला छन्। 77 वटा जिल्ला अदालतहरू रहेका छन् विद्यार्थी भाइ बहिनी। स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा हुन्छ। स्थानीय क्षेत्रमा हुने न्यायिक कार्यहरू कसले गर्दछ? जिल्ला अदालतले गर्दछ। जिल्ला अदालतको मातहतमा हुन्छन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायको निरीक्षण एवं सुपरिवेक्षण र आवश्यक निर्देशन दिन्छ। जिल्ला अदालतले आफ्ना मातहतका न्यायिक निकायको निरीक्षण एवं सुपरिवेक्षण र आवश्यक निर्देशन दिन्छन्। इट कन्सिस्ट अफ द चिफ जज एन्ड अदर जजेस. They are appointed by Chief Justice on the recommendation of Judicial Council. They get retirement at the age of 63. 63 वर्षमा रिटायर हुने, पदमुक्ति हुने र एपोइन्टेड चाहिँ कसले गर्ने? प्रधान न्यायाधीशले कसको सिफारिसमा? न्याय परिषदको सिफारिसमा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति हुने व्यवस्था छ विद्यार्थी भाइ बहिनी। अनि त्यस्तै अर्को नेपाली सिटिजन्स, ब्याचलर डिग्री इन ल. 20% of vacant posts on the basis of seniority, qualification and competency from among the officers. 20% vacant post on the basis of seniority, qualification and competency from among the officers, and 40% of vacant post on the basis of open competition exam, open competitions, and the remaining 40% vacant post on the basis open competition examination from among the citizens of Nepal. नेपाली नागरिक हुनु पर्यो, ब्याचलर डिग्री गरेको हुनु पर्यो, जसमध्येमा 20% जिल्ला न्यायाधीशहरू सिनियरको आधारमा
उहाँको क्वालिफिकेसन र कम्पिटेन्सीको आधारमा नियुक्ति गरिन्छ। त्यस्तै 40% ओपन कम्पिटिसन खुल्ला प्रतिस्पर्धाबाट हुन्छ भने रिमेनिङ 40% भ्याकेन्ट पोस्ट अन द बेसिस अफ ओपन कम्पिटिसन एक्जाम एमङ द सिटिजन्स अफ नेपाली सिटिजन्सहरूबाट 40% बाँकी रहेको 40% चाहिँ के हुन्छ विद्यार्थी भाइ बहिनी पदपूर्ति हुने व्यवस्था छ। अब त्यसो भए अब हामी के छन् त न्यायपालिकाका कार्यहरूतर्फ लागौँ है। हामी 3 तहका अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। सर्वोच्च अदालतको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ र अन्य अदालतको नेतृत्व प्रदेश अदालतको नेतृत्व उच्च अदालतको नेतृत्व त्यहाँको न्यायाधीशले गर्नुहुन्छ, जिल्ला अदालतको नेतृत्व जिल्ला न्यायाधीशले गर्नुहुन्छ र नेपालमा 77 वटा जिल्ला अदालत, 7 वटा उच्च अदालत र एउटा चाहिँ सर्वोच्च अदालत रहेका छन्। र विद्यार्थी भाइ बहिनी त्यसपछि हामी न्यायपालिकाको काम कर्तव्य र अधिकारतर्फ लाग्दैछौँ। न्यायपालिकाले के काम गर्दछ है? जुडिसियल फङ्सन, जसलाई हामी न्यायिक कार्य भन्छौँ। इन्टरप्रिटेसन्स अफ द ल एन्ड कन्स्टिट्युसन, कानुनको व्याख्या गर्ने कार्य गर्छ। प्रोटेक्सन अफ पिपुल्स राइट्स एन्ड फ्रिडम, अधिकार र स्वतन्त्रताको संरक्षण, तपाईँ हाम्रा अधिकार, मानव अधिकार, मौलिक अधिकारको संरक्षण र स्वतन्त्रताको संरक्षण पनि यसले गर्छ। एडभाइजरी फङ्सन, परामर्श सम्बन्धी कार्य चाहिँ के हुन्? जुडिसियरीका मेजर फङ्सनहरू हुन् परामर्श सम्बन्धी कार्य। अब हामी जुडिसियल फङ्सनमा लागौँ है, न्यायिक कार्य, न्यायपालिकाको न्यायिक कार्यमा। टु प्रोभाइड जस्टिस टु द सिटिजन युजिङ प्रिभेलिङ ल, कानुन अनुसार जनतालाई न्याय दिलाउने काम कसको हो? कसको विद्यार्थी भाइ बहिनी? अदालतको हो। त्यस्तै गरी टु गिभ पनिसमेन्ट टु द गिल्टी एन्ड जस्टिस टु द इनोसेन्ट। टु गिभ पनिसमेन्ट टु द गिल्टी एन्ड जस्टिस टु द इनोसेन्ट, यसले चाहिँ के गर्दछ भन्दा अपराधीलाई सजाय दिलाउने र पीडितलाई चाहिँ न्याय दिलाउने काम कसले गर्दछ? अदालतले गर्दछ। कानुनको प्रयोग गरी नागरिकलाई न्याय प्रदान गर्ने, न्याय सम्पादन र अपराधको नियन्त्रण गर्ने, न्यायसँग सम्बन्धित कार्यहरू गर्ने, त्यसपछि अपराधहरूलाई नियन्त्रण गर्ने, देवानी र फौजदारी मुद्दाको फैसला गर्ने, क्रिमिनल एन्ड सिभिक केसेसहरूको चाहिँ के गर्ने? डिसिजन गर्ने काम पनि कसले गर्छ विद्यार्थी भाइ बहिनी? जुडिसियरीले गर्छ। यो जुडिसियरीको एउटा महत्त्वपूर्ण कार्य हो, न्यायिक कार्य। त्यस्तै अर्को कार्य रहेको छ विद्यार्थी भाइ बहिनीलाई एउटा चित्र देखाउँदैछु म। हाइकोर्ट पाटन ह्याज सेन्ट चाइनिज एटिएम ह्याकर्स टु जेल। एटिएम ह्याकर गरेको समाचार सुन्नुभएको थियो नि। अहिले चाहिँ हाइकोर्ट अफ पाटन, उच्च अदालत पाटनले चाहिँ उनीहरूलाई जेल चलान गर्दै गरेको तस्बिर पनि विद्यार्थी भाइ बहिनी माझमा राखेँ। अब इन्टरप्रिटेसन अफ द ल एन्ड कन्स्टिट्युसन, अर्को महत्त्वपूर्ण कार्य रहेको छ। न्यायपालिकाको अर्को महत्त्वपूर्ण कार्य रहेको छ इन्टरप्रिटेसन अफ द ल एन्ड कन्स्टिट्युसन, संविधानको व्याख्या कसले गर्छ? न्यायपालिकाले गर्दछ है। इट इज द फाइनल इन्टरप्रेटर अफ एक्जिस्टिङ कन्स्टिट्युसन एन्ड लज। इट क्लेरिफाइज द भेग एन्ड टेक्निकल टर्म युज बाई कन्स्टिट्युसन। कहिलेकाहीँ संविधान अथवा कानुनहरूमा दुई किसिमको अर्थ लाग्ने किसिमका शब्दहरू हुन सक्छन् अथवा भेग अर्थ लाग्ने किसिमका शब्दहरू हुन सक्छन्। त्यसको व्याख्या गर्ने अधिकार कसलाई रहेको छ? अदालतलाई रहेको छ। इट अल्सो गिभ भर्डिक्ट अन दोज केसेस to which no laws have been formulated in the constitutions. It also give verdict on those cases to which no laws have been formulated in the constitutions, and such verdict become precedent nazir and later may change into law. Such verdicts, such decisions change into nazir, precedent, and later it may change into the law. कानुनको व्याख्या गर्ने, कानुनको अर्थ स्पष्ट पार्ने, कानुनमा अर्थहरू बुझिएको छैन भने त्यो अर्थलाई स्पष्ट पार्ने काम पनि अदालतको हो। र नजिर स्थापित गर्ने र नजिरलाई पछि कानुनमा परिणत गर्ने, कानुनमा परिणत हुन्छ विद्यार्थी भाइ बहिनी। यो एउटा महत्त्वपूर्ण कार्य हो। अर्को प्रोटेक्सन अफ राइट्स एन्ड फ्रिडम। प्रोटेक्सन अफ राइट्स एन्ड फ्रिडम, जुडिसियरी प्रोटेक्ट्स द राइट एन्ड फ्रिडम अफ द पिपुल्स ग्यारेन्टेड बाई द गभर्मेन्ट, and if any rights of citizen is violated by individual or authority, the judiciary safeguard it as provided by the law. If any rights of the citizens is violated by any individuals or authority, the judiciary safeguards it as provided by the law. अधिकार र स्वतन्त्रताको संरक्षण गर्ने काम, संविधान प्रदत्त अधिकार र स्वतन्त्रताको रक्षा गर्ने, संविधानले प्रदान गरेको अधिकार र स्वतन्त्रताको रक्षा गर्ने काम कसले गर्छ विद्यार्थी भाइ बहिनी? न्यायपालिकाले गर्दछ। र अधिकार हनन भएमा सोको सुरक्षा गर्ने, कुनै व्यक्तिको व्यक्तिको अधिकार हनन भयो भने ती सोको सुरक्षा गरिदिने, हामीलाई बचाइदिने काम कसले गर्दछ त? जुडिसियरीले गर्दछ।
त्यस्तै अर्को छ एडभाइजरी फङ्सन, जसलाई हामी विद्यार्थी भाइ बहिनी परामर्श कार्य भन्छौँ। इट प्रोभाइड लिगल एडभाइस एन्ड सजेसन टु द लेजिस्लेटिभ एन्ड एक्जिक्युटिभ अन द कम्प्लिकेटेड कन्स्टिट्युसनल म्यानर। कहिलेकाहीँ संविधानतः केही कुराहरूमा केही समस्या पर्यो भने यसले चाहिँ व्यवस्थापिका र कार्यपालिकालाई परामर्श दिने काम पनि गर्दछ। द हेड अफ द स्टेट एन्ड हेड अफ द गभर्मेन्ट आस्क्स अन लिगल एडभाइस इन एड्रेसिङ द लिगल प्रब्लम। यदि हेड अफ द स्टेट र हेड अफ द गभर्मेन्टलाई सरकार प्रमुख अथवा राष्ट्र प्रमुखलाई कानुन सम्बन्धी कुनै पनि कुराहरूमा केही सरसल्लाह लिनु पर्यो भने पनि यसले सल्लाह दिने परामर्श दिने काम गर्छ। परामर्श सम्बन्धी कार्य। जटिल कानुनी प्रश्न र समस्यामा परामर्श प्रदान गर्ने। जटिल कानुन प्रश्न र समस्याको परामर्श गर्ने काम पनि कसको विद्यार्थी भाइ बहिनी? कसको? बुझ्नुभएको छ कसको? न्यायपालिकाको। यसरी हामीले न्यायपालिकाका कार्यहरू हेऱ्यौँ। वर्तमान नेपालको संविधानको भाग 11 मा उल्लेख भएको न्यायपालिकाको विषयमा छलफल गऱ्यौँ। सर्वोच्च अदालतको न्यायाधीशको योग्यता, त्यस्तै गरी हाम्रो उच्च अदालतको न्यायाधीशको योग्यता, जिल्ला अदालतको न्यायाधीशको योग्यताको विषयमा नियुक्ति प्रक्रिया हेर्ने विद्यार्थी भाइ बहिनी। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ र अन्य न्यायाधीशहरूको के हुन्छ विद्यार्थी भाइ बहिनी? न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुनेछ भन्ने कुरा पनि यहाँ व्यवस्था गरिएको छ। यी सबै कुराहरूको बारेमा विद्यार्थी भाइ बहिनीले राम्रोसँग अध्ययन गर्नुभयो होला भन्ने मलाई विश्वास छ। त्यस्तै जुडिसरीका फङ्सनहरू के अरे विद्यार्थी भाइ बहिनी? जुडिसरीका फङ्सनहरू सम्झनुहुन्छ? परामर्श कार्य, अर्को अरू के होला? एउटा परामर्श कार्य भयो। अर्को अधिकार र स्वतन्त्रताको संरक्षण कार्य, अधिकार र स्वतन्त्रताको संरक्षण गर्ने कार्य। त्यस्तै कानुनको व्याख्या गर्ने कार्य, कानुनको व्याख्या गरेर न्यायिक कार्य। यसरी 4 वटा महत्त्वपूर्ण कार्य कसका हुन् विद्यार्थी भाइ बहिनी? कसका हुन्? न्यायपालिकाका कार्यहरू हुन्। र यससँग सम्बन्धित केही प्रश्नहरू विद्यार्थी भाइ बहिनी माझ राख्दैछु। वाइ जुडिसरी कल द गार्जियन अफ द कन्स्टिट्युसन? राइट इन अ सेन्टेन्स। न्यायपालिकालाई किन संविधानको संरक्षक भनिन्छ? एक वाक्यमा लेख्नुहोस्। किन यसलाई चाहिँ संविधानको संरक्षक भनिन्छ? द सुप्रिम कोर्ट इज अल्सो कल द कोर्ट अफ रेकर्ड। गिभ अ रिजन। सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। किन होला विद्यार्थी भाइ बहिनी? वाइ सुप्रिम कोर्ट इज कल कोर्ट अफ रेकर्ड? राइट एनी 4 फङ्सन अफ जुडिसरी। न्यायपालिकाका 4 वटा कार्यहरू। न्यायपालिकाले के कार्य गर्छ? कुनै 4 वटा कार्यहरू लेख्नु होला विद्यार्थी भाइ बहिनी। आज हामीले न्यायपालिका के हो, न्यायपालिका कति प्रकारका रहेका छन्, नेपालमा न्यायपालिकाका तहहरू के हुन्, न्यायपालिकाको तह अन्तर्गत सर्वोच्च, उच्च र जिल्ला अदालतको विभिन्न किसिमका प्रक्रियाको बारेमा र न्यायपालिकाका कार्यको बारेमा छलफल गऱ्यौँ। पढ्ने क्रममा, सहजीकरण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीलाई केही कुराहरू कन्फ्युजन छ भने तपाईँले हेर्दै गरेको टेलिभिजन स्क्रिनमा आएको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सोधेका प्रश्नको उत्तर दिन प्रयत्न गर्नेछौँ भन्दै आजको कक्षाबाट म सामाजिक अध्ययन विषय शिक्षक एकराज गेवाली बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।